नमस्कार बुवा नमस्कार ठिकै हुनुहुन्छ नेपाल कता तपाईको नेपाल रतनचा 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 कुन ठाउँ कानिरी रतनचा रतनचा कोले डाडा पनि भन्छ ओहो म मलाई थाहा छ नि रतनचा कोले डाडा हजुर अनि यहाँ आउनु भएको चाहिँ कति भयो त यहाँ आको अहिले 6-7 वर्ष पुग्यो है कस्तो लाग्दै छ त यहाँ बसाई यहाँ बस्नु सबै राम्रै छ राम्रै छ ठिकै छ हावा पानी राम्रो छ ए हजुर केही समस्या छ कि तपाईलाई हजुर केही समस्या छ तपाईलाई यहाँ बस्नुमा छ यही राम्रो छ यहाँ राम्रो छ ओके अनि तपाईको स्वास्थ्य कस्तो छ त अहिले स्वास्थ्य त अलिकति दुखै छ भन्नु न माने बुढो मान्छे भएपछि अनेक अनेक बिमारहरू आइ लागिराछ ओहो ओहो त्यो अब आफैले नै खपेर बस्नु पर्ने छ ओहो अनि किन आफै खपेर बस्नु पर्ने भन्दै हुनुहुन्छ तपाईको उपचारहरू भइराछ कि छैन त गरिराछ दबाई दिइराछ दिइराछ तर उपचार अब नहुने सम्भावना छ आँखा अलि घराउने सम्भावना छ आँखा कमजोरी भयो बुझे मैले कान कमजोरी भयो ओहो हो सबै कुरा कमजोरी नै हुन्छ तर चेक त गराउँदै हुनुहुन्छ नि आँखा कमजोरी छ ओहो हो खाना रुल्दैन कम्ती खानै पर्छ ओहो हो अनि तपाई चाहिँ कोकोसँग बस्नु भएको छ त यहाँ यहाँ अहिले हामी बुढाबुढी बसेछौँ ओहो साथमा छोरी पनि छ ओके ओके छोरी पनि छ होइन त अनि तपाईँले त्यस्तो के अप्ठ्यारो ब्याङ्कमा गएर पैसा निकाल्नु किनमेल गर्नु त्यस्तो केही समस्याहरू छ कि तपाईँ ठिकै हुनुहुन्छ ठिकै छ सबै छोरीले गरिदिन्छु त्यो काम ओहो हो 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 तपाईँको उमेर चाहिँ कति भयो उमेर अहिले 90 वर्षमा छु म 90 है तगडै देखिनुहुन्छ 90 वर्ष भएर पनि अनि नेपाल कहिले भर्खरै नेपाल कहिले जानुभयो नेपाल अस्ति पोहोरको साल गएको थिएँ ए हजुर हजुर पोहोर गएको थिएँ यो अगस्तमा आइपुगेको थिएँ यहाँ ए अगस्तमा आउनुभएको अब नेपालमा धेरै नेपाल मनपर्छ कि के मनपर्छ तपाईँलाई नेपालमा त्यतिखेर गरम महिना थियो ओहो गरममा बस्नै सकिएन साउन भदौको टाइम पर्यो ओहो मुस्किल पर्यो बस्नु नि ओहो र यहाँ त अलिक ठन्डा थियो ओहो यतै राम्रो लाग्छ यतै राम्रो लाग्छ ओके ओके ल खुसी लाग्यो यहाँ तपाईँलाई केही त्यस्तो समस्या त छैन ओके कुनै कुरा समस्या भयो भने कसरी सहयोग माग्ने हेल्प माग्ने तपाईँलाई थाहा छ नि छोरीहरू चाहिँ साथमा त्यस्तो समस्या नहुनु पर्ने हो अरू छोराछोरीहरू तपाईँको कतिजना हो नि हजुर अरू छोराछोरी जम्मा कति हो तपाईँको अहिले नेपालमा दुई भाइ छ ओहो छोरी एक बहिनी छ भनौँ न उनीहरू सबै आफ्नो आफ्नो व्यवस्था गरिएर बसेको छ ठिकै छ तिन भाइ तिन भाइ एक बहिनी एक भाइ त खस्यो ए ए हजुर एक भाइ खस्यो अनि छोरीहरू तिन बहिनीमा एक बहिनी नेपालमै छ दुई बहिनी यतै छ ए दुई बहिनी यता छन् ठुलो छोरी पनि आएको छ यतै तपाईँ आफूमा तपाईँ खुसी हुनुहुन्छ ओके यहाँलाई पनि नमस्कार अनि युके बसाई कस्तो लाग्दैछ हजुरलाई नेपालै राम्रो लाग्छ नेपालै राम्रो लाग्यो भाषा बुझ्दिनँ नेपालमा त जे भने पनि सबैले बुझिदिन्छ यहाँ त मेरो भाषा बुझ्दैन कहिले उनीहरूको भाषा म बुझ्दिनँ त्यो भाषा बाहेक अरू चाहिँ तपाईँलाई यहाँ कुनै समस्या केही समस्या भयो भने कसरी सहयोग माग्ने त्यस्तो तपाईँलाई थाहा छ नि हजुर थाहा छ छोरी साथमा हुनुहुँदो रहेछ थाहा छ सहयोग माग्नु पर्यो भने हाम्रो नजिकै छ फर्गटन गोर्खा ओ हो हो वेलफेयर ज्ञानराज राई हुनुहुन्छ नजिकै हुनुहुन्छ हजुर अलिक हामीलाई सजिलै छ ओके त्यसमा पनि म तपाईँलाई के भन्न चाहन्छु भने खोटाङ सेवा समाज युके भन्ने संस्था छ होइन म अध्यक्ष हो उहाँ नाना उपाध्यक्ष हुनुहुन्छ है खोटाङ सेवा समाज युके भन्ने संस्था पनि छ सम्पूर्ण खोटाङीहरूको तपाईँहरूलाई त्यस्तो केही साह्रो गाह्रो पऱ्यो भने हामीलाई पनि तपाईँले भन्नुभयो भने हामीले पनि सक्दो तपाईँहरूलाई होइन मद्दत गर्ने प्रयास गर्छौँ है त हजुर त्यसमा हामी केही मेम्बर केही बन्नुपर्छ कि मेम्बर बन्नुपर्छ मेम्बर बन्नुपर्छ कोषाध्यक्षजी पनि यहाँ आउनु भएको छ भरे हामी त्यो गरौँला मेम्बर बन्नुभयो भने अति उत्तम यो 23 तारिक हाम्रो खोटाङे भेला हुँदैछ त्यहाँ पनि आउनुहोस् होइन भ्याउनु सक्नुहुन्छ भने त्यहाँ पनि आउनुहोस् सबै खोटाङीहरू भेटिन्छ भेटेन त होइन के अरे जाने चिने जाने माया मोह नजाने को को नि होइन बोलेपछि माया मोह न होइन भन्छ नि कि कसो भन्छ होइन बोले माया मोह नबोले के अब भेटघाट भएन बोलिने हो त्यो कारण आउनुहोस्
परिचय हुने हो हैन तपाई हामी एउटै गाउँ ठाउँको जसले जे सक्छ मदत गर्ने हैन तपाईहरुलाई खोटाङ सेवा समाज पनि छ हामी तपाईहरुलाई सक्दो मदत गर्न प्रयास गर्छौं तपाईहरु त्यस्तो गाह्रो त्यस सारो भएको खण्डमा तर छोई साथमा हुनुहुन्छ यहाँसँग भेटेर बोलेर खुशी लाग्यो फेरि पनि बोल्दै गरौं है त हस नमस्कार डाक्टर प्रमोद कोइराई खोटाङ सेवा समाजको अध्यक्ष अनि म डाक्टर पनि हो एनएचएस मा कन्सल्टेन्ट छु र यहाँ हजुरहरु सबै खोटाङले हामी खोटाङ सेवा समाजले चाहिँ घर दैलो कार्यक्रम गरिरहेछ यहाँ आज भेट भएको बेला तपाईहरु के कसो हुनुहुन्छ भनेर यसो तपाईहरुको चाहिँ नि हैन खुशाल पुछु भनेर है हजुरहरु हजुर हजुरको बाट सुरु गरौ हजुरको नेपाल कता मेरो चाहिँ हजुर मेरो खोटाङ दिक्तेल हैन हजुर सोलमा दिक्तेल 2 नम्बर वार्ड पर्छ हो अनि सोलमा डाडा गाउँ मेरो नाम रत्नबहादुर राई हो हजुर अनि के रे म अहिले युके आको एक हप्ता भयो ए भखर आउनु भयो भखर ओके मेरो छोरोको फिल्म रितेश ताम्रको ओहो फिल्म थियो ओहो त्यो रिलीज हुने उसमा चाहिँ मलाई बाबा आमामा आइदिनु पर्यो भनेर उहाँले अफर गर्नु भयो म आएर अहिले चाहिँ यहाँ खोटाङ सेवा समाजहरुमा चाहिँ छ रे आज चाहिँ त्यहाँ अब हाम्रो उधौली भन्ने कुरो मैले सुनेर त्यसो भए म पनि जाऊ नि त के भयो र हाम्रो चाहिँ अब चामलिङ खामातिमा रहेछ भनेर म पनि आएको है हजुर युके कस्तो लाग्दैछ तपाईलाई युके एकदम राम्रो समस्या भनेको त्यही उहाँ दिदीले भने जस्तै अलि बोली भाषामा चाहिँ अलि धेरै पढिहाल्यो त्यसले गर्दा हुन्छ धेरै पढेको हुनाले हामी चाहिँ अलिकति अलिक त्यसमा मात्रै प्रब्लम छ अरू त ठिकै छ बसाई ओराई ठिकै छ सर ल थ्याङ्क यू हजुर वेलकम टु युके युकेमा स्वागत छ र तपाईँको बसाई कति बस्नुहुन्छ सुखमय रहोस् है हस् हजुर 3 महिना मात्रै हो हजुर हस् थ्याङ्क यू थ्याङ्क यू नमस्कार हजुर नमस्कार अनि यहाँ नेपाल कता हजुरको मेरो खोटाङ जिल्ला बुइपा रामचे हो रामचे हजुर हजुर यहाँ युके आउनुभयो कति भयो म त धेरै भयो 6 सालमा आएको 6 सालमा धेरै भएछ यहाँ कता बस्नुहुन्छ म यता फानरू बस्छु फानरूमा तपाईलाई यहाँ बस्नु सहजै छ केही समस्या त्यस्तो केही ठिकै छ सहजै छ ठिकै छ ए हजुर छोरा छोरी सबै यतै छ ए भनिन्छ सहज भयो स्वास्थ्य स्थिति तपाईको ठिकै छ ठिकै छ तर मेरो यो कोलेस्ट्रोल र प्रेसर छ ओ यसले यो चाहिँ म दबाई खाइरहेछु दुईटैको अनि अलिअलि अलिकति निन्द्रा अलिकति लाग्दैन त्यसले गर्दाखेरि तपाईँलाई मैले सोध्नु परे भन्दै भन्नुहोस् न सोध्नुहोस् न राम्रोसँग पहिला चिनिरहेको छु हामी यहाँ आएको धेरै खोटाङ समाजदेखि राम्रोसँग चिन्छु म तपाईँलाई र त्यो अलिकति निन्द्रा नलाग्ने हुन्छ त्यसले गर्दाखेरिमा त्यसलाई चाहिँ के गर्नुपर्छ निन्द्राको विषयमा तपाईँलाई म भरे भेटौँला अलिक डिटेलमा कुरा गर्नुपर्छ म तपाईँलाई त्यसको सरसल्लाह दिन्छु है निन्द्रा विभिन्न प्रकारले नलाग्ने हुन्छ त्यो त्यसको उपचार पनि त्यो के कारणले नलागेको त्यसमा डिपेन्ड गर्छ भरे तपाईँ र म कुरा गरौँला यहाँ पब्लिकली सबै कुरा तपाईँको होइन हेल्थ सम्बन्धी खोल्नु अलिकति त्यो ठिक पनि हुँदैन तर जे होस् तपाईँको गुना जिज्ञासा मलाई थाहा भयो तर पनि मलाई चाहिँ के खुसी लाग्यो भने तपाईँको छोराछोरी सबै यहीँ हुनुहुँदो रहेछ तपाईँ युकेमा बस्नु भएको निकै लामो पनि भएको रहेछ गर्दाखेरि जो सबै तपाईँलाई थाहा रहेछ गर्दाखेरि जो खुसी लाग्यो थ्याङ्क यू भेरी मच तपाईँलाई है भरे हामी तपाईँको कुरा गरौँ हजुर नमस्कार हजुर म चाहिँ विष्णु बहादुर राई खोटाङ देख्थेँ र सुन्छ वार्ड नम्बर 2 बस्ने हो हजुर खुसी लाग्यो यहाँ आएको 18 नोभेम्बरमा आएको ओहो अनि म अहिले मेटी स्ट्यान्डमा बस्दैछु ओहो सिरी मच्छी अनि छोरासँग बसिराखेको छौँ हजुर अनि यहाँ मलाई राम्रै लाग्दैछ यहाँ बस्नुको लागि हजुर तपाईँलाई त्यस्तो केही समस्याहरू त्यस्तो केही छन् अहिले साह्रै छैन दबाईहरू दिइराखै छ खाइराखेकै छ अनि केही परे नै छोराहरू दाजुभाइहरू हुनुहुन्छ दिनुहुन्छ जो यहाँ तपाईँको आफ्नो परिवारहरू हुनुहुँदो रहेछ विशेष गरी छोराछोरीहरू हुनुहुँदो रहेछ छोराछोरी भएपछि त्यस्तो समस्या हुँदैन खासै होइन तर यहाँ कतिपय वृद्धहरू चाहिँ छोराछोरी नभएको पनि हुनुहुन्छ उहाँलाई खास समस्या हुने हो एनिवे खुसी लाग्यो हजुरसँग बोलेर फेरि पनि हामी बोल्दै गरौँला है त हस् हजुर नमस्कार नमस्कार डाक्टर साहब हजुर हजुर यहाँ बस्नुभएको कति भयो यहाँ पहिलाको कि अहिलेको ल पहिलेदेखि सुरु गरौँ नेपाल कता हो तपाईँको घर नेपालमा चाहिँ मेरो खोटाङ बुइपा बसेरी हो बुइपा बसेरी लागेको माया छुट्टाउँ कसरी भन्छ नि होइन त्यही बसेरीबाट हो तपाईँ बसेरीबाट भएको बसेरीबाट आएँ त्यहाँदेखि म चाहिँ अनि
7 years ma bharti bhara aaye tesari mari pension thyo 1978 ma gaye aha 78 ma gaera pachi gaye pachi ma jiyari ma gaye aha jiyari ma gaera ek lakh 11 barsha gare nikala ma sarvis garna ma ti aare kathmandu ma basobaso gare haina ani kathmandu ma basobaso gare pachi अब नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर बसे थिए राजनीति पनि ल्याउनु भएछ के त्यहाँ भन्ने भनेर धेरैले मलाई खिली उडायो होइन हजुर अनि खिली अनि युके आउनुभयो त्यहाँदेखि पछिबाट चाहिँ युके त आइन उहीँ बसेर चाहिँ म के किराँत राई यो एखा काठमाडौँ जिल्लाको फन्डर बने के अरे जिल्लाको है जिल्लाको अनि उपाध्यक्ष गरेर करिब 3 वर्ष त्यसकै बादमा हाम्रो एउटा किराँत राई समाधि स्थल छ गुरुनायकले बनाएको उहाँ हाम्रो 37 रोपनी जग्गा छ त्यहाँको उपाध्यक्ष बने त्यहाँदेखि 3 वर्ष चाहिँ त्यहाँ बिताएँ त्यहाँदेखि फेरि जे बिताएर कतै भागौँ गर्दै थिएँ फेरि ल तिमी तपाईँ त अब के अरे किनारा चाम्ने खामबादीको हुनुपर्छ अध्यक्ष हुन्छ त्यहाँको चाम्नेको फाउन्डर म अध्यक्ष है त्यहाँ गएर चाहिँ 9 वर्ष 9.5 वर्ष बिताएँ त्यसको बादमा खामबादीको त्यहाँ चाहिँ म चाहिँ यतातिर लागेको यहाँ लागेको चाहिँ म यहाँ आएको चाहिँ 2011 सालमा अहिले 12 वर्ष लाग्यो ओके अनि यहाँ को को बस्नु भएको छ कोसँग बस्नु भएको छ बुढा र बुढी ए तपाईँहरू दुईजना मात्रै दुईजना मात्रै छौँ ओके तपाईँलाई त्यस्तो यहाँ कुनै त्यस्तो समस्या अप्ठ्यारो के गाह्रो सबैको ठिक छ अब बुढाबुढी भएपछि अब धर्मै बद्धि भयो म त आका काका भन्दै बस्छु आकामा बस्छु पहिला राम राम हुन्थ्यो अनि त्यसो भएको हुनाले घुँडा चाहिँ दुख्ने बिमार छ अरू ठिकै छ अनि यहाँ चाहिँ अब रमाइलो लागेको छ यहाँ पनि सबै हाम्रो खामबन्दी पनि यहाँ जमेको हुनाले बहुत खुसी म प्रफुल्लित भएको छु एकदम धन्यवाद अनि थ्याङ्क यू कार्यक्रम अध्यक्षहरू हुनुहुन्छ उहाँको स्कोप बारेमा भरे भन्नु पर्ला भाषणमा ठिक छ तपाईँको घुँडा दुख्नेको विषयमा उपचार गराइरहनु भएको छैन पहिला देखाएको थिएँ अहिले त्यो अब त्यो दबाई खाइरहेको छु ओके एउटा के अरे उसको यो के भन्छ घुँडाको आर्थराइटिस हजुर त्यसले समस्या त्यस छ अब त्यहाँ त्यो भएको हुनाले अनि खोटाङ सेवा समाजको अजीवन सदस्य छु होइन त्यो त मलाई जानकारी छ हजुर थ्याङ्क यू भेरी मच ल खुसी लाग्यो तपाईँसँग बोलेर हजुर नमस्कार हजुर नमस्कार डाक्टर साहब नमस्कार हजुर नमस्कार खुसी लाग्यो तपाईँसँग फेरि भेट्न पाइयो बोल्नु पाइयो तपाईँ हामी भनेको पार्टनर हो नि त चाम्ली खामा तिमीलाई धन्यवाद उहाँहरूले जो आयोजना गरेर तपाईँ भेट्नु पाइयो हजुर अनि यहाँ कता पो बस्नु भएको छ नि हजुर म चाहिँ स्यान्डोस स्यान्डोस पक्का के भन्छ दुनियाँको दिमाग जुझाउने ठाउँमा बसेको छु एकदम सही हजुर अनि कस्तो यहाँ को को बस्नु भएको छ तपाईँहरू यहाँ मेरो बच्चाहरू त सबै यहाँ छ 5 जना बच्चाहरू छन् छोरी छोरी तर ज्वाइँले लगेको 2 बहिनी चाहिँ ज्वाइँहरूसँग हुनुहुन्छ एक माइली चाहिँले उता अल्ट्रासाउन्डमा घर किनेर बस्नु भएको छ ठुली चाहिँले यता के भन्छ फस्टनमा घर किनेर बस्नु भएको छ उनीहरू चाहिँ लाउरेनीहरू हो अनि 3 जना चाहिँ कन्या नै छ आज चाहिँ बाहिर अन्तै राष्ट्रमा घुम्नु गइरहेको छ भिजिटमा हुनुहुन्छ अरू मै आमा र बाबा हामी बुढाबुढी भनेपछि तपाईँको एकदमै ह्याप्पी फ्यामिली जस्तो लाग्यो यहाँ बस्नु हजुर हजुर एकदम ठिकै छ एक एउटा छोरो उता अमेरिकातिर गएको झन्डै 7-8 वर्ष भइसक्यो उतैतिर छन् अब निस्किन्छु भन्ने कुरा अब हिजो अस्ति यसो खबर पठाएको छ अब निस्किन्छ होला कहिले निस्किन्छ अब त्यसको विचार हो अब अहिलेको जमानामा बच्चा बच्चीहरूलाई पनि अब कन्ट्रोल गर्न सकिँदैन जानिँदैन किन जानु गर्दाखेरि तपाईँ जो खुसी हुनु ह्याप्पी लाग्यो यहाँ त युकेमा बस्नु तपाईँलाई कुनै त्यस्तो समस्या मलाई त्यस्तो आपत्ति समस्या छैन अहिले भर्खरै फेरि एउटा सानो यसो 2-4 बेड भएको घरहरू चाहिँ अब बच्चाहरूले व्यवस्था गरेर ल्याएछौँ भनौँ न ल राम्रो प्रगति हजुर खुसी लाग्यो हजुर ल्याएछौँ अनि ढुकै छ भनौँ तर अलिकति के हो सरकारबाट चाहिँ अलिकति अपहेल्प भइन्छ कि क्या हो जस्तो लाग्यो मलाई ल खुसी लाग्यो हजुर खुसियाल हुनुहुँदो रहेछ धन्यवाद हजुर नेपाल नेपालको हजुर एड्रेस नेपालको नेपालको मेरो चाहिँ खोटाङ दिक्तेल दोर्पा गाउँ पऱ्यो वार्ड नम्बर 1 पऱ्यो अब के भन्छ मेरो टोललाई चाहिँ पहिला जो भनामै तले घर भन्थ्यो रहेछ तले घर
तपाईको घर चाहिँ तलै तल छ भन्ने पो बुझियो एकदम सबैभन्दा पहिला चाहिँ तले एउटा तलावाला घर बनिया थियो रे त्यहाँ ल हजुर खुशी लाग्यो थैंक यू भेरी मच ल सुगर नमस्कार हजुर नमस्कार खै खुशी लाग्यो हजुरसँग भेट भएर हजुर मलाई पनि एकदमै खुशी लाग्यो हजुर हजुरको यहाँ युकेमा कहाँ बस्नुहुन्छ म अलेक्सनमा बस्छु अलेक्सनमा बस्नुहुन्छ अनि कति सालमा आउनु भएको 15मा हजुर 15मा अनि नेपाल कता हजुरको मेरो नेपाल पहिला चाहिँ खेदिमा गाविस भन्थ्यो हाल चाहिँ साकेला गाविस ए साकेला वडा पालिका हजुर तिन पर्छ ए हजुर अनि हाल चाहिँ टेम्के मयु गाउँपालिका वडा नम्बर 8 उता गोगानीमा बस्छु हजुर हजुर अनि नेपाल राम्रो लाग्छ कि यहाँ राम्रो लाग्छ हजुरलाई खै खासै जन्मस्थल नै राम्रो चाहिँ हो हुन चाहिँ तर यसो यहाँ फुको फाकले हिँड्नु पाउँदाखेरि यहाँ राम्रो लाग्यो यहाँ को को बस्नुहुन्छ यहाँ हामी यहाँ दुई छोरा र हामी आमा बाबु हो ए छोरा साथमा हुनुहुन्छ हजुर एकजना चाहिँ एकजना अलिक मास्टरी बस्छ वडा परेछौँ समस्या पर्दा गाह्रो साह्रो पर्दा छोराहरू आउँछन् तपाईँलाई सहयोग गर्नु त्यो त आइहाल्छ ओके त्यो खुसी लाग्यो स्वास्थ्य तपाईँको कस्तो छ पहिलेदेखि मेरो त ठिकै छ ठिक छ नि म डक्टर हो एनएसएसमा काम गर्छु हजुरलाई जानकारी छ नि तपाईँ हामी परिचय भइरहेको छ है त्यही कारण मैले सोधेको होइन कतिपय चाहिँ कस्तो हुन्छ नि यहाँ बिमारी हुने उपचार गर्नुको लागि चाहिँ नि त्यो कसरी चाहिँ एक्सेस गर्ने त्यो सहयोग कसरी लिने भन्ने नै थाहा हुँदैन तर तपाईँको त छोराहरू साथमा हुनुहुँदो रहेछ त्यस्तो समस्या छैन अनि सबै खुसी हुनुहुन्छ हामी एकदम खुसी खुसी ब्रिटिस सरकारको चाहिँ सेवा गरेको मिनिङ आयो पहिला पनि यहाँ आएर बसेको थियो हजुर ए हजुर हजुर 73 साल 72 टु 74 अह त्यति बेलाको भन्दा अहिले धेरै अन्तर परेको रहेछ हजुर बसाइ त्यति अल्ट्रासाउन्ड नै थियो हजुर अनि अल्ट्रासाउन्डमै खोटाङ्गे बेला हुँदैछ हजुरलाई थाहा छ नि आउँदै हुनुहुन्छ नि मैले हेर्दै हेरिरहेको छु हजुर त्यो तर स्थान चाहिँ स्पष्टै मैले अलिक लागेको छैन अल्डरवुड लेजर सेन्टर हो त्यहाँ पोस्टकोट भरे पनि म तपाईँलाई है पोस्टकोट हामीले पर्दैन त्यो हामी त हिँडेरै पुगिहाल्छ ए हो त्यो स्कुल हो क्या त्यो चाहिँ लेजर सेन्टर भन्छ तर अल्डरवुड स्कुल हो क्या है आउनुहुन्छ नि हजुर आउनुहुन्छ हामीलाई नि हजुर कहाँ आउनु पऱ्यो नि तपाईँहरूकै लागि भनेर गरेको हो नि त होइन हामी बेलायतमा छरिएर बसेको खोटाङ्गेर वर्षकै एकचोटि त एक ठाउँ भेला हौँ न होइन यसो सुख दुःख साटो रमाइलो गरौँ भन्ने मात्रै है ल खुसी लाग्यो हजुरसँग बोर्ड बोलेर 23 तारिक भेटौँ म तपाईँलाई हेर्छु नि खोज्छु नि त्यहाँ हुन्छ हजुर है उपस्थित हुन्छु धन्यवाद ल नमस्कार नमस्कार अनि के कसो हुनुहुन्छ म ठिकै छु हजुर यहाँ कहाँ बस्नु भएको छ म बेजिङ स्टकमा बस्छु अलिक माथि लानुहोस् त माइक बेजिङ स्टक बस्छु बेजिङ स्टक ए अनि नेपाल चाहिँ कता हो हजुरको मेरो चाहिँ खोटाङ डिक्टेल माथेम माथेम हजुर माथेम अनि कति साल भयो यहाँ आउनुभएको 11 जनवरीमा इन्ट्री भएको म ए हजुर हजुर अनि यहाँ आएर यहाँ बसाइ कस्तो छ तपाईँको हजुर ठिकै हुनुहुन्छ नि को को बस्नु भएको छ दुई भाइ छोरा एक बहिनी छोरी ओके ओके अनि एउटा चाहिँ यहाँकै पासपोर्ट लिएर चाहिँ यसो लाउरे साउरे भएर हो गरी खाँदैछ जो साथमा छोराछोरी हुनुहुँदो रहेछ त्यस्तो खासै समस्या छैन होला छैन हजुर अब उनीहरूलाई ल्यायो अब उनीहरूले गरी खान्छ आफू नै गरी खायो तपाईँलाई नेपाल प्यारो कि युके रमाइलो कता लाग्छ तपाईँलाई त्यो चाहिँ अलिकति डिफ्रेन्ट छ सर किनभनेदेखि हामी चाहिँ यहाँ त सुँगुरको ख्यालखोरभित्र पऱ्यौँ कि है हजुर किनभने अब बाघले लान्छ भनेर सुँगुरको खोरमा थुनिन्छ त्यो थुनेर भोलिपल्ट उज्यालो भएपछि बाहिर निकालिन्छ नि होइन हजुर हो त्यस्तै हजुर किनभने हजुर डक्टर भएर तपाईँ चाहिँ यता र उति गर्नु पाएन भने तपाईँलाई कस्तो लाग्छ हो नि अनि म पनि अब ठुटे राजनीति खेल्दाखेरि अनि हामी त अब गाविस हुन्छौँ जिल्ला जान्छौँ अनि त्यो चाहिँ यहाँ पाइँदैन अनि त्यहाँ हेरेको हेरेको आफू चाहिँ हेर्नुहोस् न भनेपछि राजनीति मिस गर्नुहुन्छ त्यसले गर्दाखेरि त्यति मात्रै हामी चाहिँ हेर डाक्टर साहब हामी चाहिँ फिकर छैन बरु गाउँ घरमा के भन्छ सुनेन गर्नु आइज मलाई चाहिँ के अरे डेलिभर केच्नु सकेन अब दाँत फुकाल्नु आइज सबै गर्थ्यो तर पैसा नहाली थिएँ हजुर म धेरै सेवा गर्नुभयो खुसी लाग्यो यो 23 सेप्टेम्बरमा हाम्रो शनिबार खोटाङ्गे बेला हुँदैछ हजुर आउँदै हुनुहुन्छ हुन्छ त्यो अब कसरी आउने अब हेर्नु त्यसको अब वाइहरू अब आफूसँग गाडी छैन
होइन बसमा आउन सक्नुहुन्छ नि बस तपाईँहरूको फ्री छ नि आउनुहोस् तपाईँहरूको लागि हामीले आयोजना गरेको हो आउनुहोस् रमाइलो गरौँ नेपालबाट कलाकार पनि लिएको छौँ तपाईँहरूको लागि है ल खुसी लाग्यो तपाईँलाई त्यस्तो कुनै समस्या त यहाँ छैन नि छैन छैन हजुर समस्या भए पनि तपाईँको त पहुँच झैँ त्यही नै छ होइन गर्दाखेरि रहे पनि खोटाङ सेवा समाज संस्था पनि छ तपाईँहरूको लागि सदस्य बन्नु भएको छ कि छैन खोटाङ सेवा समाजको छ नि ए अनि त नि मजाले भन्नु भएको छ ल त्यति भन्नु मैले चाहेँ अनि अन्तमा चाहिँ हाम्रो यो घर दैलो कार्यक्रमका कोअर्डिनेटर हाम्रो भाग्यवती नानालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आमा नमस्कार घर कता नेपालमा हजुरको ए हजुर यहाँ रतन्छ कहाँ अनि यो के अनुभव कति भयो ए है यहाँ कहाँ बस्नु भएको छ त ए नाना मेरो स्कुलमा बस्नु भएको छ अनि यहाँ अरू तपाईँको को को छन् अब यो के कस्तो लाग्दैछ तपाईँलाई हजुर रमन लाग्दैछ हजुर अनि छोराछोरी कति छन् कहाँ कहाँ छन् छोरा आएपछि नेपाल जाने छोरा पठिनु भएको अनि तपाईँको स्वास्थ्य कस्तो छ त अहिले ठिकै छ त्यस्तो केही समस्या छैन ए ल खुसी लाग्यो यहाँ पहिला पनि आउनु भएको थियो कि पहिलोचोटि हो ए यो ठाउँलाई यो ठाउँलाई के भन्छ तपाईँलाई थाहा छ किरातीहरूको यो विदेशमा आउनु भए पनि आफन्तहरू न नाताहरूसँग बस्नु भएको रहेछ छोरा तपाईँको छिटै आउनु होला भन्ने हामी कामना गरौँ है तपाईँको स्वास्थ्य ठिकै रहेछ त्यस्तो केही समस्या भयो भने बाहिर नानाहरू हुनुहुन्छ हामी पनि छौँ है अन्त खुसी लाग्यो अब तपाईँसँग बोलेर हजुर त्यो माइक्रोफोन अब यहाँलाई पनि नाना नै भन्नु पऱ्यो नमस्कार नमस्कार कता हुनुहुन्छ यहाँ कता बस्नु भएको हजुरको नाम ए हजुर यहाँ कहाँ बस्नुहुन्छ अनि नेपाल चाहिँ कता हो धरान धरानभन्दा माथि पहाड बलङका कुन ठाउँ ए अनि युकेमा कस्तो लाग्दैछ हजुरलाई कोसँग बस्नु भएको ए छोराछोरी चारमा रहेछन् खुसी लाग्यो तपाईँलाई त्यस्तो कुनै समस्या अब छैन नि तपाईँको सबै जिपिटहरू सबै ठिक छ जिपीहरू सबै भइसक्यो सबै ठिकै हुनुहुन्छ र खुसी लाग्यो तपाईँ चाहिँ आफ्नो राम्ररी बस्नु होला आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस् है फेरि आउने समय सालमा तपाईँ भेट गर्दै गरौँ यसरी नै है त हुन्छ ल नमस्कार नमस्कार नाना यस्तो गरेर भन्नुहोस् है नमस्कार अनि के कसो हुनुहुन्छ एकदम ठिकै छ अनि यहाँ कहाँ बस्नुहुन्छ नाना नेपाल चाहिँ कता नि ए अनि यहाँ बसाइ कस्तो लाग्दैछ हजुरलाई ए यहाँ कोसँग बस्नु भएको छ एक्लै बस्नु भएको छ ए एक्लै बस्नु भएको छ अनि त्यस्तो केही समस्या छ हजुरलाई समस्या त्यस्तो केही भएछ भने दाइहरू हुनुहुन्छ हामी पनि छौँ यसो भन्नुहोस् है अनि अनि नेपाल रमाइलो कि युके रमाइलो हो त भर्खर युके भर्खरै आउनु भएको रहेछ भर्खर आएको रमाइलो त गाउँघरै रमाइलो हुन्छ यहाँ त अलिकति अघि नै भन्नुभयो कसैले नानाहरूले हामी पढ्ने बेलामा आमाले डोको भन्नुभयो त्यही भएर अलिक दुःख छ ठिकै छ त्यो अलिक भाषाको मात्रै दुःख हो तर पनि साथी सन्दीप सहयोगहरू छन् केही पऱ्यो भने हामीलाई पनि भन्नुहोला है ल नाना खुसी लाग्यो तपाईँलाई युकेमा स्वागत भएकै आउनु भएको छ है विशेष गरी तपाईँको स्वास्थ्यको विषयमा
समस्या भयो भने अब दायर पनि हुन्छ अब मतलब हामीलाई